नमस्कार, स्वागत छ दर्शकवृन्द प्राइम संवादमा। प्राइम संवादमा म सुषमा छु। आज विशेष हामी कोरोना महामारी र कोरोना महामारीको प्रभाव, त्यो सँगसँगै अहिले पछिल्लो समय नेपालमा कोरोना संक्रमण दर घटेको हो त भन्ने एउटा प्रश्न चिन्ह पनि छ र सँगै सरकारले कोरोनाको भ्याक्सिन नेपालमा पनि प्रयोगमा ल्याइसकेको सन्दर्भमा कोरोनाको खोपप्रतिको विश्वसनीयता र यसको प्रभावका विषयमा पनि हामी केन्द्रित हुने प्रयास गर्दैछौँ। र आज यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नको लागि अनुसन्धान वैज्ञानिक तथा जीवाणुविज्ञ डाक्टर सन्तोष दलाल स्टुडियोमा हुनुहुन्छ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रम। हस्, धन्यवाद। ठिकठाक हुनुहुन्छ? म ठिक छु। हजुर, यहाँले पनि कोरोनाको भ्याक्सिन लगाउनु भएको भन्ने मैले सुने, सही हो या गलत हो? हो, मैले पनि कोरोनाको भ्याक्सिन लगाइसकेँ, 2 दिन भइसक्यो। हजुर हजुर। अब एउटा थियो नि, भ्याक्सिन लगाएपछि के होला भने, किनकि यो त पहिलो चरणमा होइन, एउटा परीक्षणकै क्रममै रहेको छ भ्याक्सिन। यो अवस्थामा अब भारतबाट आएको एउटा भ्याक्सिन नेपालमा प्रयोग गर्दा गर्दा एउटा के थियो भने होइन, परीक्षणको लागि नेपाल पठाइएको हो, यसले के हुने होला अवस्था भन्दै गर्दा मैले तपाईँलाई ठिकठाक देखिराखेको छु होइन। केही भयो कि भएन, केही परिवर्तनहरू आफूमा महसुस गर्नुभयो कि भएन? यसलाई चाहिँ के भन्नुपर्छ भन्दा, यो चाहिँ यो जुन कोभिसिल्ड भन्ने भारतले दिएको अनुदानमा दिएको 10 लाख डोज भ्याक्सिन जुन छ, त्यो चाहिँ तपाईँको विभिन्न चरणहरूमा परीक्षण भएर आएको भ्याक्सिन हो। त्यो प्री क्लिनिकल ट्रायल र क्लिनिकल ट्रायलको पनि फेज 1, फेज 2, फेज 3 भन्छ, 3टा चरण पार गरेर अनि त्यो चरणमा पनि चाहिँ तपाईँको सफल देखिएको। सफल यो मानेमा कि त्यो चाहिँ सुरक्षाको निकायले सुरक्षित र प्रभावकारी देखिएको र त्यो रिपोर्टहरू चाहिँ वैज्ञानिक अध्ययन अनुसन्धानहरूमा निचोड आइसकेकोले त्यो चाहिँ र त्यसपछि नियामक निकायहरूले त्यसलाई चाहिँ अनुमति दिइसकेको र नेपालमा आइसकेपछि त्यसले काम गर्छ। सामान्य केही प्रतिक्रियाहरू, असरहरू देखिन्छ, तर त्यत्रो ठुलो गम्भीर देखिँदैन भन्ने त पहिल्यै थाहा थियो र त्यही आधारमा मलाई पनि सामान्य केही असरहरू देखियो, तर त्यत्रो ठुलो असरहरू चाहिँ देखिएन। सामान्य असर कस्तो खालको देखिन्छ डाक्टर साहब? सामान्य असर भन्दाखेरि यो चाहिँ हामीले इन्ट्रामस्कुलर भन्छ, यो मसलको तल मांसपेशीको तल लगाउने भएको कारणले गर्दाखेरि यसो अलिअलि यहाँ दुख्ने, अलिअलि सुन्ने, अनि त्यसपछि लगाइसकेपछि चाहिँ सामान्य होइन इरिटेटिङ हुने जस्तो खालको मात्र देखियो, तर त्यत्रो ठुलो देखिएन। तर भारतमा चाहिँ अलिकति साइड इफेक्टहरू भएको कुराहरू चाहिँ आएको छ। जस्तै तपाईँले चाहिँ पहिलो दिन र दोस्रो दिनमा लगभग 3 लाख जतिलाई चाहिँ खोप दिँदाखेरि चाहिँ 580 जना जति चाहिँ असरहरू देखिएर अस्पतालमा भर्ना भएको र केही व्यक्तिहरू चाहिँ स्वास्थ्यकर्मीहरूकै पनि निधन भएको कुराहरू आएको छ। 2 जना स्वास्थ्यकर्मीहरू जो चाहिँ 42 वर्षको र 47 वर्षको महिला हुनुहुन्थ्यो, उहाँहरूको मृत्यु भयो। अनि अर्को सामाजिक अभियन्ताहरूको पनि मृत्यु भएको भन्ने खालको कुराहरू चाहिँ समाचारमा आएर यो चाहिँ साइड इफेक्टहरू चाहिँ यसमा देखिएको छ भन्ने खालको कुराहरू पनि अहिले चाहिँ यो अध्ययनहरूले अनि समाचारहरूमा देखिएको चाहिँ छ। हजुर, अब यस्तो अवस्था भइसकेपछि भनौँ न, एउटा त्रास त रहन्छ नि, अहिले मनोविज्ञानमा त असर पार्छ डाक्टर साहब होइन। तपाईँहरू पहिलो चरणमा चाहिँ अब सरकारले चिकित्सक स्वास्थ्यकर्मीहरूलाई नै, सफाइकर्मीहरूलाई नै प्राथमिकतामा राखेको अवस्थामा चिकित्सकहरूमा पनि एक किसिमको डर त थियो नि त, यहाँहरूले आफूलाई पनि मनमा दुविधा त थियो होला, लाउने कि नलाउने भन्ने अवस्थामा कस्तो पाउनुभयो भनौँ न? तपाईँ आफूले लगाउनु भयो, अरू समग्रमा तपाईँसँगै जोडिएर सहकार्य गर्नुभएको जति पनि हुनुहुन्छ नि स्वास्थ्यकर्मीहरू, उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु? के छ भन्दाखेरि यो सुरक्षितै छ, तर खोप लगाइसकेपछि पहिलो 3 दिन 4 दिनसम्म सामान्य र मध्यम किसिमका चाहिँ प्रतिक्रियाहरू देखिन्छ, तर यो गम्भीर प्रकारको हुँदैन। त्यही भएर यो खोप सुरक्षित छ र यदि यो चाहिँ एउटा अपर्च्युनिटी भन्छ, अवसर हो यो खोप लगाउन पाउनु, र यदि खोप पाउँदाखेरि चाहिँ लगाउनुपर्छ होला भन्ने मैले देखेको छु। तर यो प्रतिक्रियाहरू, खोप लगाइसकेपछि देखिने असरहरू, साइड इफेक्टहरूको चाहिँ व्यवस्थित तरिकाले अध्ययन अनुसन्धान चाहिँ हुनुपर्छ र चाहिँ यो एक किसिमले जनता सर्वसाधारणसम्म पुग्नको लागि चाहिँ र अहिले चाहिँ के छ भन्दाखेरि मान्छेहरू चाहिँ यो नलगाउने हो कि भन्ने खालको एउटा मनोभावना पनि जागृत भएको छ। त्यसलाई चिर्नको लागि पनि एउटा व्यवस्थित तरिकाले चाहिँ अध्ययन अनुसन्धान भइसकेपछि यसले चाहिँ राम्रो मेसेज दिन्छ। किनकि अब कति मानिसहरूले चाहिँ जस्तै भारतमै तपाईँको चाहिँ 20 लाख जति मानिसको चाहिँ खोप लगाइसकेपछिको चाहिँ एउटा सर्वे गर्दाखेरि चाहिँ त्यहाँ 56% मानिसहरूले मात्र चाहिँ खोपलाई स्वीकार्य गरेका छन् होइन। अरू मान्छेहरू चाहिँ इभन त्यसमा चाहिँ तपाईँले हेर्नुभयो भने स्वास्थ्यकर्मीहरू नै चाहिँ खोप लगाउनलाई अनिच्छुक चाहिँ तपाईँले देखिएको पाइएको छ। अनि त्यो चाहिँ विभिन्न प्रान्तहरूमा घटबड पनि भएको देखिएको छ।
र 20 लाखमा 56% मान्छे मात्र इच्छुक हुनु भनेको चाहिँ त्यो त्यति राम्रो रेट चाहिँ होइन जस्तो लाग्छ मलाई। एक्सेप्टेन्स रेट चाहिँ 56% को कुरा छ भारतमा। हाम्रो नेपालमा कस्तो हो त डाक्टर साहब? जस्तो भनौँ न, अब खोप अभियान त सुरु भइराखेको छ, सबै ठाउँमा प्रदेश स्तरमा पुग्न सकेको छैन भन्ने पनि एउटा मुख्य सवाल त निस्केको छ। अब यहाँले पनि यो खोप अभियान गर्दै गर्दा, यहाँहरूको आफ्नै हस्पिटलभित्र पनि गर्दै गर्दा कतिपय त अनिश्चित पनि हुनुभयो होला नि, होइन? त्यस्तोमा चाहिँ के गर्नुभयो अथवा के कस्तो क्राइटेरिया बनाउनु भएको छ? केही व्यक्तिहरूको निधन भएको समाचार पनि आउने, कसैलाई अलि बढी रियाक्सन भएको समाचार पनि आउँदै गर्दा के मापदण्ड हेरेर के कुराहरूको टेस्ट गरेर अनि खोप लगाउने त? हामीले त्यस्तो खालको टेस्ट भन्दा पनि हामीले चाहिँ पहिला चाहिँ हिस्ट्रीहरू लिने गरेका छौँ। पहिला चाहिँ अब हामीले हेर्छौँ तपाईँ पहिला कुनै रोग लागेको छ कि, अथवा गर्भवती हुनुहुन्छ कि, अथवा तपाईँको चाहिँ स्तनपान गराउने महिला हुनुहुन्छ कि, अथवा पहिले नै तपाईँ चाहिँ कुनै रोग कारणले गर्दाखेरि चाहिँ इम्युनो कम्प्रोमाइज भन्छ, त्यस्तो अवस्थामा चाहिँ यो खोप लगाउन नमिल्ने भनेर चाहिँ त्यो खोप उत्पादक संस्थाले चाहिँ एउटा गाइडलाइन्स बनाएको छ। त्यो अन्तर्गत नपर्नेहरूलाई चाहिँ हामीले खोप लगाउँछौँ र हामी आफै पनि खोप लगाइसकेपछि उहाँहरूलाई पनि एउटा त्यसले चाहिँ मनोबल उच्च बनाउँछ। अनि त्यो कारणले चाहिँ दिएका छौँ। र हामीले चाहिँ सामान्य अध्ययनहरू गर्दाखेरि कसैलाई चाहिँ टाउकोहरू दुखेको, ज्वरोहरू आएको, होइन, चिसो अनुभव भएको, होइन, अनि जिउ दुखेको मात्र खालको कुराहरू चाहिँ देखिएको छ। अनि त्यसपछि हामीले चाहिँ अर्को अवेयर पनि गराएका छौँ। र अलिकति यहीसँग सम्बन्धित मैले कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म विश्वमा 9 करोड 12 लाख मानिसहरूले खोप लगाइसकेका छन्। त्यसमा चाहिँ यो विगत 1 महिनामा अमेरिकामा तपाईँको चाहिँ 2 करोड 20 लाख मानिसहरूले खोप लगाएका छन्। र त्यसको पनि तपाईँको चाहिँ एउटा अध्ययनको रिपोर्ट आइसकेको छ यो साइड इफेक्टको बारेमा। र अमेरिकन तपाईँको रोग नियन्त्रण तथा यो नियन्त्रण गर्ने एउटा संस्था छ CDC भन्ने, त्यो केन्द्रले निकालेको रिपोर्ट अन्तर्गत चाहिँ तपाईँको त्यसमा चाहिँ 70% मान्छेहरूलाई चाहिँ खोप लगाइसकेपछि सामान्य दुखाइहरू भएको, होइन, तपाईँको 30% मानिसहरूमा चाहिँ तपाईँको चाहिँ थकानहरू देखिएको, होइन, र 11% मानिसहरूमा चाहिँ ज्वरोहरू आएको, होइन, अनि त्यसपछि यो जोइन्ट्सहरू पेन भएको, दुखेको भन्ने खालको कुराहरू पनि त्यो आएको छ। त्यही भएर व्यवस्थित अध्ययन चाहिँ नेपालमा पनि हुनुपर्छ, एउटा कुरा भयो। अर्को कुरा तपाईँले भन्नुभयो नेपालको चाहिँ विभिन्न ठाउँहरूमा कोरोना पुगेको छैन भन्ने कुरा। नेपालमा अहिलेसम्म तपाईँको 4-5 दिन भयो 64,000 मानिसले खोप लगाइसके भन्ने हिजोको तथ्याङ्कले देखाएको छ। अनि अब नेपाल चाहिँ अब भौगोलिक दृष्टिकोणले अलिक विकट छ। त्यही भएर यो जुन खोप चाहिँ जुन ठाउँमा पुर्याउनु पर्ने हो त्यो चाहिँ अब विभिन्न भौगोलिक दृष्टिकोणले चाहिँ अलिकति चुनौती थपिएको होला, तर सायद त्यो चाहिँ पुग्छ र स्वास्थ्यसँग सम्बन्धित अग्रपङ्क्तिमा कोरोनासँग सम्बन्धित काम गर्ने अग्रपङ्क्तिका व्यक्तिहरूलाई चाहिँ कोरोना नै पुग्छ होला भन्ने मैले महसुस गरेको छु। यो कोरोनाको कोही भनौँ न 1 जना 2 जना 3 जना सुरुमा भेटेको अवस्थामा अनि सबै त्रसित थियो, एक हिसाबले धेरै अस्पतालहरू पनि बन्द रहेको अवस्था भए, होइन? अनि कोरोनासँग मिल्दोजुल्दो केही लक्षण भएका अन्य बिरामी रहेछन्, रुगा खोकी अथवा अलि बढी ज्वरो आएका बिरामीलाई पनि अस्पतालले भर्ना लिन नमानेको अवस्था पनि थियो, चिकित्सकहरू पनि डराएको परिस्थिति, होइन? त्यो परिस्थिति पार गर्दै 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 आउँदा धेरै चिकित्सकहरू पनि कोरोना सङ्क्रमित हुनुभयो, मृत्यु भयो कतिको, होइन? उपचार गराउँदै यो चरण पार गरेर आएर अहिले यो भ्याक्सिन आउँदा नि चिकित्सकहरू उत्साही हुनुहुन्छ? हामी उत्साहित छौँ, किनकि यो कोरोना अथवा कोभिड रोग छ, यो भनेको चाहिँ एकदमै नयाँ किसिमको रोग हो। अनि यो चाहिँ सुरुमा त अब आक्रामकै थियो, किनभने चीनबाट फैलिएको, संसारभरि फैलिएको थियो, धेरै मान्छेहरूलाई सङ्क्रमित बनाएको थियो र धेरै मान्छेहरूको मृत्यु पनि गराइसकेको अवस्था थियो र धेरै चाहिँ थाहा थिएन यो भाइरसको बारेमा र यो रोगको बारेमा पनि, यो कसरी सर्छ, यो कस्तो खालको भाइरस हो, त्यसको बारेमा पनि अध्ययनहरू भइरहेका थिए। तर अहिलेसम्म आउँदाखेरि चाहिँ अब यो कोरोनाको चाहिँ धेरैहरू आनुवंशिक अध्ययनहरू पनि भइसकेका छन्, अरू क्लिनिकल परीक्षणहरू पनि भइसकेका छन् र तपाईँको खोपहरू पनि आइसकेका छन्। 5-7 वटा खोपहरू त तपाईँको चाहिँ अनुमति पनि पाइसकेका छन् आकस्मिक युजको लागि, होइन? अनि त्यसपछि आकस्मिक प्रयोगको लागि भने अरू 22-23 वटा चाहिँ खोपहरू चाहिँ तपाईँको यो क्लिनिकल परीक्षणको अन्तिम तयारीमा छन्, उत्पादन अथवा त्यो अनुमति पाउन र उत्पादन हुनको लागि। त्यसले गर्दाखेरि चाहिँ अहिले धेरै कुरा बुझिसकिएको छ। र अनि यसको चाहिँ के छ भने तपाईँको फेटालिटी रेट भन्छ, होइन, मृत्यु दर पनि धेरै अलि कम जस्तो देखिएको छ, 2-3%। नेपालमा त अझै धेरै कम छ, होइन? अनि यसले गर्दाखेरि पनि मानिसहरूले पनि अहिले धेरै यसको बारेमा
बारेमा चाहिँ जानकारी पाएको भएर र खोप पाएको भइसकेपछि मान्छेहरू चाहिँ अहिले त्यति नडराउने उत्साहित हुने अवस्था चाहिँ देखेको छु। तर हामीले के ख्याल गर्नुपर्छ भने खोप मात्र लक्ष्मण बाण चाहिँ होइन, खोपले नै मात्र यसलाई नियन्त्रण गर्ने भन्ने चाहिँ होइन। त्यही भएर कोरोना रोकथामसँग सम्बन्धित पद्धतिहरू होइन, रोकथामका पद्धति उपायहरू नीतिहरू जुन जुन छन् तिनीहरू चाहिँ हामीले एकदमै हामीले चाहिँ लागू गर्नुपर्ने हुन्छ। ती नियमहरू होइन, ती विधिहरू जसरी हामीले चाहिँ सुरक्षा उपायहरू अपनाउँछौँ ती उपायहरूलाई चाहिँ हामीले निरन्तर नै प्रयोग गर्नुपर्ने हुन्छ, निरन्तर लागू गर्नुपर्ने हुन्छ। हजुर, अब पहिले र अहिलेको यो कोरोना भाइरसको चाहिँ सङ्क्रमण नै परिवर्तन भयो, अलिकति अहिले स्वास्थ्यमा अझ बढी नकारात्मक प्रभाव पार्ने खालको फरक रूपको कोरोना प्रवेश गरेको छ भनेको छ। बेलायतमा परिस्थिति फरक भइसक्यो, युरोपियन कन्ट्रीहरूमा होइन। अहिले त अब आवत जावतमा पनि धेरै किसिमका प्रतिबन्धहरू लगाएको छ यो भाइरसको फरक स्वरूप भनेर। यसलाई चाहिँ के छ, नेपालमा पनि केही व्यक्तिहरू जब बेलायतबाट आएको व्यक्तिहरूमा देखियो त्यसले फेरि अर्को त्रास सिर्जना गरेको थियो के हुने होला भनेर, तर अहिलेसम्म त्यस्तो अप्रिय केही पनि भएको छैन। यसलाई कसरी हामीले चाहिँ व्याख्या गर्न सक्छौँ? यो समयक्रम सँगसँगै यो जीवाणुको रूपहरू परिवर्तन हुँदै जाने हो कि कसरी लिन सक्छौँ हामी यसलाई? यो चाहिँ के हो भने कोरोना भाइरस एउटा सूक्ष्म जीवाणु हो, आरएनए भाइरस हो। अनि यो चाहिँ के हुन्छ भने तपाईँको चाहिँ समयअनुसार यसको आनुवांशिक परिवर्तन हुँदै जान्छ। अनि यो चाहिँ परिवर्तन भइरहेका छन्। जब हामीले आनुवांशिक अध्ययन गर्छौँ अनि मात्र थाहा हुन्छ। अब इभन नेपालमै पनि तपाईँको चाहिँ यति धेरै मानिसहरू 2,70,000 भन्दा बढी सङ्क्रमित हुनुभयो। त्यसमा पनि अब यो कोरोनाको भाइरसहरू चाहिँ परिवर्तित हुन सक्थे अथवा भयो होला, त्यो हामीलाई अहिलेसम्म थाहा छैन। तर अरूतिर चाहिँ आनुवांशिक अध्ययनहरू भइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ यसका चाहिँ तपाईँको चाहिँ भाइरसमा चाहिँ स्वरूपहरू परिवर्तन भइराखेको हामीले सुनेका छौँ। त्यो चाहिँ देखिएको छ। जस्तै अहिले तपाईँले चाहिँ बेलायती भेरिएन्ट भन्ने खालको, युके भेरिएन्ट होइन, अनि त्यसपछि साउथ अफ्रिकाको भेरिएन्ट भन्ने छ दक्षिण अफ्रिकामा, त्यस्तै ब्राजिलको भेरिएन्टहरू छ। यो भेरिएन्टहरूमा चाहिँ के देखिएको छ भन्दाखेरि अलि बढी उत्परिवर्तनहरू, त्यहाँ परिवर्तनहरू आनुवांशिकमा उत्परिवर्तनहरू देखिएको छ। युकेको भेरिएन्टमा 17वटा उत्परिवर्तनहरू छन् र त्यसमा पनि तपाईँको चाहिँ 8वटा उत्परिवर्तनहरू चाहिँ त्यसको बाहिर कोरोना भाइरसको बाहिरको सर्फेसमा पाइने, सतहमा पाइने स्पाइक प्रोटिनमा 8वटा उत्परिवर्तनहरू छ भनेको छ। र त्यसको पनि एउटा 501 नम्बरमा भएको उत्परिवर्तनलाई चाहिँ एकदमै गम्भीर रूपमा हेरिएको छ, किनकि यो चाहिँ त्यो कोशिकामा छिटो बाँधिने र यो चाहिँ मानिसको प्रसारण छिटो हुने र यो चाहिँ पहिलाको भन्दा 70% प्रसारण हुन्छ, ट्रान्समिसन हुन्छ भनेर चाहिँ अध्ययनहरूले देखाएको छ। के कुराले चाहिँ प्रभाव पार्छ? त्यहाँको हावापानीले प्रभाव पार्ने हो अथवा त्यहाँ खानपिनले पनि प्रभाव पार्छ स्वास्थ्यमा, भनौँ न रोगसँग लड्ने क्षमता भनिन्छ, त्यस्तो कुराले चाहिँ प्रभाव हुने हो कि के कुराले चाहिँ धेरै नै कुराहरूले पनि असर गरेको हुन्छ। तपाईँले नै भने जस्तो पनि अब त्यो भौगोलिक कारण होइन, अनि त्यसपछि अरू मौसमहरूदेखि लिएर हरेक कुराले पनि असर गर्छ। र अर्को कुरा भनेको भाइरस आफै पनि परिवर्तनशील चाहिँ हो, किनभने ऊ आफू सर्भाइभ हुनु छ। हामीले चाहिँ के गरिरहेका छौँ भने त्यो भाइरस मार्नको लागि विभिन्न किसिमका उपायहरू रणनीतिहरू अप्नाइराखेका छौँ। इभन खोप पनि अहिले ल्याइरहेका छौँ। तर ऊ भाइरस पनि यो प्रकृतिमा बाँच्नको लागि उसले पनि विभिन्न किसिमको रणनीतिहरू अप्नाउँछ। त्यही भएर हामीले नै खोप बनाए पनि त्यो खोपहरूले चाहिँ कहिलेकाहीँ चाहिँ उसले यस्तो रणनीति गरेर त्यसलाई पनि चाहिँ चुनौती दिन सक्छ। त्यो भएको भएर भाइरसहरूले पनि प्रत्येक समयमा चाहिँ परिवर्तनहरू गर्छन्। र अहिले के देखिएको छ भने प्रत्येक 15 दिनमा चाहिँ तपाईँको नयाँ स्वरूप परिवर्तन गर्छ भन्ने खालको कुराहरू पनि आएको छ। वर्षमा चाहिँ 26 पटक चाहिँ उत्परिवर्तन हुन्छ यो कोरोना भाइरसमा भनेर पनि एउटा रिपोर्ट चाहिँ आजभन्दा 2-4 महिना अगाडि एउटा वैज्ञानिक आकृतिमा अथवा समाचारमा चाहिँ पब्लिस भएको थियो। अनि यो चाहिँ परिवर्तनशील चाहिँ छ। हजुर। अब यहाँनिर प्रश्न उठ्छ नि, जस्तो नेपालमा एक समय व्यापक एउटा सङ्ख्या बढ्दै गयो, कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गयो, लकडाउन पनि थियो त्यो बेलामा, त्यति बेला पनि सङ्क्रमण बढ्दै गयो। अहिले अब सबै परिस्थिति सहज हुँदै गएको छ, तर सङ्क्रमण दर चाहिँ अहिले कम देखिन्छ क्या होइन। यसमा बढी जोखिम हुन्छ भन्दै गर्दा अहिले सङ्क्रमण दर कम हुँदा नि यो कोरोना केही होइन भन्ने एउटा मनस्थितिले सामान्य लक्षण अथवा कुनै लक्षण नहुँदाखेरि टेस्ट नभएर नै सङ्क्रमित नआएको हो कि नेपालमा वास्तवमै घटेको हो त डाक्टर साहब? यहाँनिर मुख्य कुरा चाहिँ यो छ कि यसलाई चाहिँ के गर्नुपर्छ भने पहिला तपाईँले चाहिँ कोरोनाको तथ्याङ्कको चाहिँ परिदृश्यहरू हेर्नु होला होइन। त्यसमा के थियो भने विदेशहरूमा चाहिँ कोरोनाहरू सङ्क्रमण उच्च हुँदाखेरि नेपालमा सङ्क्रमणै थिएन। तपाईँले हेर्नुभयो भने नेपालमा 1000 सङ्क्रमण पुग्न पहिलो सङ्क्रमितबाट 1000 सङ्क्रमण पुग्न लगभग तपाईँको चाहिँ 107 दिनभन्दा बढी लागेको थियो।
सङ्क्रमणै थिएन। त्यसपछि अब हामीले के गर्यौँ भने नेपालमा सङ्क्रमणै हुँदैन, कोरोना सङ्क्रमणै आउँदैन, हाम्रो खानपान छ, हाम्रो चाहिँ प्रतिरोधात्मक क्षमता त्यस्तो छ भन्ने खालको कुरो भयो। तर त्यसलाई भएन, हामी पनि 2,70,000 भन्दा बढी सङ्क्रमित भइसकेको छौँ। र यो कोरोना महामारी के छ, महाव्याधि, यसलाई हामीले अनुमान गर्न सक्दैनौँ यो कसरी जान्छ भनेर। तपाईँले हेर्नुभयो भने कतिपय देशहरूले कोरोनालाई नियन्त्रण गरिसकेका थिए होइन। जर्मनीहरूले, बेलायतहरूले, अस्ट्रेलियाहरूले होइन, क्यानाडाहरूले चाहिँ कोरोना एक समयमा यो सङ्क्रमितहरूलाई चाहिँ तल घटिसकेको थियो, प्रसारण पनि कम भएको थियो, नियन्त्रणमा ल्याएको थिए। फेरि दोस्रो वेभ आयो, तेस्रो वेभ आयो। त्यही भएर अहिले पनि हाम्रो पहिलो चरणको वेभ चाहिँ सकिन लागेको अवस्था चाहिँ हो। सङ्क्रमण अवश्य नै घटेको, किनकि तपाईँले हेर्नु भने असोज कार्तिकमा सङ्क्रमण दर एकदमै धेर थियो। परीक्षणमा तपाईँको 25% भन्दा 28% थियो। तपाईँको एकै दिन चाहिँ कार्तिक 5 गते र 6 गते तपाईँको 5700 मान्छे सङ्क्रमित थिए होइन। र तपाईँको परीक्षण दरमा 28% जति थियो। तर अहिले हिजो आएर र आज हिजोको तपाईँले डाटा हेर्नु भने जम्मा तपाईँको 3600 परीक्षण भएको छ, 109 जना सङ्क्रमित छन् भनेको तपाईँको 3% जति छ। त्योभन्दा अघिल्लो दिन हिजो होइन, अस्ति तपाईँको त्यस्तै 3200 परीक्षण छ, त्यसमा चाहिँ तपाईँको 157 जना भनेको 5% जति मान्छे सङ्क्रमितहरू छन्। अहिले चाहिँ के हो भने सङ्क्रमण चाहिँ न्यून भएकै हो, सङ्क्रमित चाहिँ घट्दै गएको हो सङ्क्रमण चाहिँ, तर जोखिम चाहिँ यथावतै छ। यहाँनिर नि यो सङ्क्रमण दर घट्नमा सरकारले आफ्नो सफलता मान्ला होइन। यो परिस्थितिको उपस्वरूप सङ्क्रमण दर घट्दै गएको हो होइन, सरकारी तर्फबाट राम्रो किसिमको कामहरू भएको भएरै सङ्क्रमण दर घटेको हो भन्न पनि मिल्छ? केही आधारहरू छन्? यसलाई चाहिँ के भन्नुपर्छ भने अब यो कोरोना महामारीमा चाहिँ धेरै धनी देशहरू होइन, उच्च स्रोत भएका देशहरूले पनि यसलाई चाहिँ कन्ट्रोलमा होइन, रोकथाममा ल्याउन नसकेको अवस्था चाहिँ छ। जस्तै तपाईँले बेलायत हेर्नुभयो, अमेरिका हेर्नुभयो होइन, अनि त्यसपछि अस्ट्रेलिया, युरोपियन देशहरूमा पनि यो सङ्क्रमणलाई चाहिँ त्यति सजिलै कन्ट्रोलमा ल्याउन नसकेको छ। तर हाम्रो देशले चाहिँ एकदमै राम्रो काम गर्यो भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। किनकि तपाईँले श्रीलङ्काको उदाहरण हेर्नुभयो भने श्रीलङ्कामा 61,000 मान्छे मात्र सङ्क्रमित छन्। उसले राम्रो काम गरेर त्यसलाई चाहिँ न्यूनीकरण गरेको छ, 61,000 मात्र सङ्क्रमित हुनु भनेको। तर नेपालमा त 2,70,000 मान्छे त सङ्क्रमित भए। अब यदि श्रीलङ्काको दाँजोमा हेर्ने हो भने नेपालले चाहिँ त्यति राम्रो काम गरेको होइन कि, प्रभावकारी गर्न सकेको होइन कि। तर फेरि धनी देशहरूको तुलनामा हेर्ने हो भने त नेपालले पनि ठिकै गरेको हो कि भन्ने चाहिँ हामीले बुझ्छौँ। जनसङ्ख्या कति छ भन्ने पनि त आधार भयो होला नि डाक्टर साहब, देशमा कति छ जनसङ्ख्या भन्नेले को सङ्क्रमित त्यो त अब होइन। हामीले चाहिँ यसलाई चाहिँ कसरी हेर्छौँ भने 10 लाख जनसङ्ख्यामा कति सङ्क्रमित भए अथवा तपाईँको परीक्षणमा कति चाहिँ सङ्क्रमित भए भन्ने हिसाबले पनि हेर्नुपर्छ। तर त्यसले हेर्दाखेरि पनि अब नेपालले चाहिँ कोरोना कन्ट्रोलको लागि चाहिँ अलिअलि काम त गरेको हो होइन, तर एकदमै प्रभावकारी अति नै सुन्दर काम गरेको भन्ने पक्षमा चाहिँ म त्यति छैन। हजुर, यहाँनिर अब एउटा प्रश्न के राख्नु मलाई भने डाक्टर साहब, तपाईँ अब अमेरिकामा पनि बसेर लामो समय पढेर आउनुभयो होइन, यहाँ पनि यहाँहरूको रिसर्चहरू चलिराखेको छ। सबै देशहरूमा कोरोना के हो भन्ने बारेमा अध्ययन भए, खोपको लागि पनि गर्नु पर्यो भनेर पनि त्यो खोप बनाउनको लागि सबै देशहरू लागि परे, होडबाजी नै भयो भनौँ न, कसले पहिला लिएर आउने यो समस्याको समाधान हुन्छ भन्नेतर्फ। नेपालमा त्यस्ता केही प्रयासहरू भए भनौँ न, स्वास्थ्य कर्मीहरू यस विषयमा अध्ययन गरेका यहाँहरू जस्ता व्यक्तिहरूले पनि हाम्रो तर्फबाट पनि यो के रहेछ त वास्तवमा कोरोना, यसलाई निर्मूल गर्न के गर्न सकिन्छ भन्ने केही प्रयासहरू हुन सक्यो? नेपालमा चाहिँ अब त्यस्तो सिस्टमेटिक व्यवस्थित तरिकाले अध्ययनहरू त कोरोनाकै जस्तै खोपहरू बनाउनको लागि त त्यस्तो परीक्षणहरू भएन, किनभने खोप केन्द्रहरू नै छैन एउटा। र अनि यो कोरोना भाइरसलाई चाहिँ तपाईँको चाहिँ प्रयोगशालामा चाहिँ ग्रोथ भन्छ, ग्रोथ गर्ने पनि हामीसँग चाहिँ त्यो संयन्त्र छैन होइन। भाइरल कल्चर भन्छ, भाइरल कल्चरको लागि पनि हामीसँग संयन्त्र छैन। तर यो डाटाहरू कसरी प्रसारण भयो, ट्रान्समिसन कसरी भयो, त्यस्तो खालको अध्ययनहरू चाहिँ नेपालमा भए। र नेपाल हेल्थ रिसर्च काउन्सिल भन्छ, उसले पनि के अध्ययनहरू चाहिँ नेपालमा गरेको छ। जस्तै प्रयोगशालामा चाहिँ कस्तो खालको चाहिँ क्वालिटी कन्ट्रोलहरू हुनुपर्छ भन्ने खालको होइन, कसरी परीक्षण गर्ने खालका कुराहरू चाहिँ अध्ययन भए। तर नेपालमा चाहिँ अब कोरोना खोप नै बनाउने खालको, जस्तै भारतमा त तपाईँको आफैले पनि तपाईँको एउटा कोभ्याक्सिन र नोभोभ्याक्स भन्ने भ्याक्सिन त आफै बनाएको छ। र कोभिसिल्ड जुन हाम्रोमा आएको छ त्यो चाहिँ तपाईँको यो सेरम हाम्रो अक्सफोर्ड र एस्ट्राजेनिकाले विकास गरेको र भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको छ। तर यदि हामीले पनि काम गर्न सक्ने हो भने नेपालमा पनि उत्पादन चाहिँ र अलिकति खोपहरू चाहिँ बनाउन सक्ने अवस्था चाहिँ छ। त्यो लेभलको चाहिँ एक्सपर्टिजहरू होइन, त्यो लेभलको
मानिसहरू हैन त्यो लेभलको साइन्टिस्टहरू चाहिँ यहाँ पनि हुनुहुन्छ। यदि टिम बनाएर व्यवस्थित तरिकाले अध्ययन गर्ने हो भने त्यो सम्भव चाहिँ छ नेपालमा पनि। हजुर, अब यहाँले पहिलो खोप लगाउनु भयो, यसपछि फेरि अर्को दोस्रो खोप लगाउनुपर्छ भनिन्छ, कति समयको ग्याप, यो समय अलिकति यस बारेमा केही बताइदिनुहोस् न। यो अहिले चाहिँ कोभिसिल्ड भन्ने जुन भ्याक्सिन छ यो चाहिँ भेक्टर ड्राइभ भ्याक्सिन हो। यसमा चाहिँ तपाईँको एउटा कमजोर खालको एडिनो भाइरस भन्छ, सामान्य रुगाखोकीको भाइरस हो। अनि त्यो भाइरसमा चाहिँ यो सार्स कोरोना भाइरसको सर्फेस सतहमा पाइने स्पाइक प्रोटिनको सर्टेन जेनेटिक कुरा आनुवांशिक कुराहरू चाहिँ त्यहाँ राखिएको छ। अनि त्यो राखिसकेपछि त्यहाँ प्रोटिनहरू राखिसकेपछि त्यो हामीमा प्रवेश गरिसकेपछि त्यसले चाहिँ प्रोटिनहरू बनाउँछ हैन। अनि त्यसपछि चाहिँ इम्युन हाम्रो प्रतिरक्षा प्रणालीलाई त्यसले बुस्ट गर्छ र जब कोरोना भाइरस फेरि आउँछ अनि आउँदाखेरि चाहिँ हाम्रो शरीरले नै त्यसलाई चाहिँ प्रतिरक्षा गर्छ अथवा त्यो भाइरसलाई मार्छ भनेर चाहिँ गरेको छ। अनि यसको चाहिँ के छ भने कोभिसिल्डमा चाहिँ तपाईँको 2 हप्ता 4 हप्तादेखि 12 हप्ता पछि चाहिँ लगाउनुपर्छ भन्ने खालको कुरा छ। अनि यो चाहिँ 4 हप्तापछि लगाउने खालको चाहिँ नेपालमा चाहिँ परिचालन गरिएको छ। सायद अब यो चाहिँ तपाईँको 4 हप्तापछि फेरि अर्को यो फर्स्ट डोजको अभियान भयो र सेकेन्ड डोजको अभियान चाहिँ फेरि छ र नेपाल सरकारले चाहिँ तपाईँको 3 महिनाभित्र सर्वसाधारणलाई पनि यो खोप चाहिँ लगाउने भनेर चाहिँ एउटा दृढ सङ्कल्प गरेको छ। त्यसमा पनि एकदमै सायद अहिले चाहिँ अब खरिद गर्ने प्रक्रियाहरू पनि अगाडि बढिसकेको छ भन्ने खालको कुराहरू छ। यो एक त चुनौतीपूर्ण छ, तर पनि यदि नेपाल सरकारले यदि दृढ सङ्कल्प गर्यो भने यो चाहिँ सम्भव चाहिँ छ। हजुर, अब यहाँ सरकारले निःशुल्क उपलब्ध गराउने भनेर एउटा प्रतिबद्धता पनि जनाएको छ। 3 महिनाको समयबाट त अलिकति बोली फेरिसकेको छ हैन। 3 महिनाभित्र स्वास्थ्य कर्मीलाई मात्र सक्छौँ होला भन्ने कुरा त हिजो भर्खर पनि प्रधानमन्त्रीको अभिव्यक्ति अलिकति परिवर्तन भएको स्थिति देखिन्छ। तर पनि सम्पूर्ण नेपालीहरू आशावादी त छन्। यहाँ अहिले चिकित्सकलाई लाउँदै गर्दाखेरि नि यो सरकारलाई निःशुल्क लगाइदिनु सहज भएको, भोलि आम सर्वसाधारण लाउँदा फेरि चिकित्सकहरूबाट नै होइन हामीले त यो सेवा सुविधा दिए बापत पैसा लाग्छ भन्दै गर्दा आम सर्वसाधारण त मारमा पर्छ जस्तो लाग्छ डाक्टर साहब, त्यस्तो के छ? त्यस्तो होइ छैन। अब यदि नेपाल सरकारले नै खोपहरू चाहिँ अब किनेर ल्याएर अनि विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ अनुदानमा ल्याएको खोप चाहिँ लगाइदिनुहोस् भनेर दियो भने त हैन स्वास्थ्य कर्मीहरू त खुसी हुनुहुन्छ। सर्वसाधारणसम्म चाहिँ खोप पुर्याउनलाई त उहाँहरू पनि खुसी हुनुहुन्छ, किनकि त्यो त एक किसिमले त कोरोना रोकथामको लागि त ठुलो अभियान हो यो हैन। यो त अहिले तपाईँको चाहिँ यो अभियान त विश्वभरिका 100वटा देशहरूमा चलिसकेको छ हैन। यसले गर्दाखेरि त यसमा त स्वास्थ्य कर्मीहरू हैन फ्रन्टलाइनर्स वर्करहरू त खुसी नै हुनुहुन्छ होला भन्ने लाग्छ मलाई। हजुर, हामी डाक्टर साहब लगभग अन्त्यमा पनि छौँ हैन। विषय त धेरै जटिलो, लामो समय यसको लागि सङ्घर्ष नै गर्नु परेको छ, अझै पनि कति सङ्घर्ष गर्नुपर्ने हो त्यो समयले बताउँछ। तर पनि परिवर्तन होस् भन्ने हाम्रो चाहना हो। आम नेपाली सम्पूर्णलाई तपाईँले तर्फबाट भनौँ न, सुरुदेखिको यो अहिलेको परिस्थितिसम्म नेपालको परिवर्तन भयो नि, जे जस्ता कोरोना सँगसँगै जुझ्दै लड्दै योबाट सिकाएको अनुभव र अनुभूतिले सबै नेपाललाई भन्नै पर्ने कुरा के छ डाक्टर साहबको अनुभवबाट? यो चाहिँ के हो भन्दाखेरि कोरोना एक किसिमको महामारी हो, नयाँ किसिमको रोग हो, नयाँ किसिमको भाइरस हो। यसलाई चाहिँ आत्तिनु त पर्दैन, तर अहिले पनि जस्तै जनस्वास्थ्यको दृष्टिकोणले सङ्क्रमणको दृष्टिकोणले चाहिँ भिडभाडहरू गर्ने बेला होइन यो, आमसभाहरू गर्ने बेला होइन यो हैन। सबै सर्वसाधारण जनताहरूले पनि यसलाई चाहिँ यो कोरोना केही होइन भनेर खेलाँची चाहिँ राख्नु भएन, किनभने तपाईँको 22 लाखभन्दा बढी मानिसको मृत्यु पनि भइसकेको छ विश्वमा। त्यसले गर्दाखेरि चाहिँ कोरोना रोकथामका उपायहरू चाहिँ तपाईँहरूले जसरी मास्क लगाउने, हातहरू धुने, भौतिक दूरी, सामाजिक दूरीहरू कायम राख्ने कुराहरू चाहिँ अझै पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ भने सरकारले चाहिँ सर्वसाधारणसम्म खोप पुर्याउनको लागि चाहिँ अब दृढ सङ्कल्प गरेर यसका लागि के चुनौतीहरू छन् ती चुनौतीहरूलाई पनि सामना गरेर यो खोप अभियानमा चाहिँ प्रमुख दायित्व लिएर काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। भनेपछि ढुक्क भएर खोप लगाउँदा हुन्छ? ढुक्क भएर खोप लगाउँदा हुन्छ। हजुर, हस्, यो समय र साथको लागि धन्यवाद डाक्टर साहब। हस्, हजुरलाई पनि धन्यवाद। दर्शकवृन्द, आजको प्राइम संवादभित्र हामीले जसरी पछिल्लो समय नेपालमा पनि खोप अभियान सुरु भएको छ, पहिलो चरणमा स्वास्थ्य कर्मी, सफाई कर्मीलाई भनेर सरकारले जसरी खोप अभियानलाई अगाडि बढाएको छ त्यसको प्रभावकारिता र खोप लगाएपछिको आफ्नो अनुभव पनि बाँड्दै हुनुहुन्थ्यो हामीसँग डाक्टर सन्तोष दुलाल हुनुहुन्थ्यो र उहाँसँगको कुराकानी सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा पाऊँ, नमस्ते।